नमस्कार, कार्यक्रम ग्लोबल टॉक में यहाँहरुलाई स्वागत छ। म नारायण तिमल सेना। दर्शकहरु, नेपालमा युवाको संख्या धेरै छ। युवा भोलिका कर्णधार हुन् र युवाले चाहे भने देश बदल्न सक्छन् भन्ने मान्यता छ विश्वमा। तर नेपालका युवाहरु श्रमका लागि खाडी मुलुक जानुपर्ने बाध्यात्मक स्थिति छ। यसै परिवेशलाई सम्झेर होला राज्यले एउटा राष्ट्रिय युवा परिषद भन्ने संस्था खोलेको छ। यो सरकारी निकाय हो। यो अन्तर्गत रहेर युवालाई गरिने क्रियाकलाप, युवाका आफ्ना आर्थिक, सामाजिक र राजनीतिक पहुँचमा नेतृत्वमा पुर्याउनको लागि यसले भूमिका खेल्छ भनेर भनिन्छ। वास्तवमा राष्ट्रिय युवा परिषद के हो, यसले खेलेको भूमिका के छ, नेपालमा यसको स्थापना कहिले भयो र युवाहरूको लागि यो परिषदले के गरेको छ, आज हामी यसै पेरिफेरीमा रहेर कुराकानी गर्नेछौँ। मसँग हुनुहुन्छ राष्ट्रिय युवा परिषदका उपाध्यक्ष सुरेन्द्र बस्नेत। स्वागत छ सुरेन्द्रजी। धन्यवाद नारायणजी। आरामै हुनुहुन्छ? ठिकै छ। राष्ट्रिय युवा परिषद के हो? यो राष्ट्रिय युवा परिषद नेपाल सरकारको युवाको क्षेत्रमा काम गर्ने एउटा युवाहरूको अभिभावकीय सरकारी निकाय हो। यो राष्ट्रिय युवा परिषद ऐन 2072 टेकेर 72 सालकै फागुन 19 गते जब ऐन चाहिँ प्रमाणीकरण भयो, जारी भयो र 19 गते, फागुनको 19 गते यो स्थापना भयो र हामीले केही समय अगाडि मात्रै 7 यसको चाहिँ स्थापना दिवस पनि मनाएका छौँ र खास गरिकन चाहिँ संयुक्त राष्ट्रसङ्घको दिगो विकास लक्ष्यको प्रक्षेपणको जगमा टेकेर त्यसै गरिकन नेपालको 15 राष्ट्रिय योजना आयोगको चाहिँ प्रतिवेदनमा पनि टेकेर राष्ट्रिय युवा नीति 2066 पनि पहिला थियो, त्यसलाई परिमार्जन गरेर राष्ट्रिय युवा नीति 2072 चाहिँ जारी भएको अवस्था छ र त्यसको आलोकमा नेपालमा खास गरिकन 16 वर्षको उमेरदेखि 40 वर्षसम्मको उमेर समूहको जनसङ्ख्यालाई हामीले युवाको रूपमा परिभाषित गरेका छौँ। हाम्रो नीतिले नै त्यो परिभाषित गरेको छ र राष्ट्रिय युवा परिषदले खास गरिकन नेपालमा युवा सम्बन्धी नीति निर्माण गर्ने, युवा सम्बन्धी चाहिँ ऐन कानुनहरू बनाउने, त्यो नेपाल सरकारलाई सिफारिस गर्ने र नेपाल सरकारको मन्त्री परिषदले युवा सम्बन्धी नीति पारित गरिसकेपछि त्यो केवल परिषदको मात्र नीति नबनेर सिङ्गो राष्ट्रको राज्यकै नीतिको रूपमा चाहिँ त्यो चाहिँ युवा सम्बन्धी नीति बन्ने हिसाबले त्यो जान्छ र यो युवा परिषदले खास गरिकन युवाहरूको जागरणको निम्ति, युवाहरूको सशक्तिकरणको निम्ति, युवाहरूको क्षमता विकासको निम्ति, युवाहरूको सिप विकासको निम्ति, युवाहरूको नेतृत्व विकासको निम्ति, युवाहरूको परिचालनको निम्ति, युवाहरूको स्वरोजगारको निम्ति मुख्य रूपमा काम गर्ने गर्दछ। 7 वर्षको अवधि भयो है? हजुर। कति वर्ष पुग्नुभयो तपाईँ? म ठ्याक्कै अहिले हाम्रो यो परिभाषा अनुसार 40 हिँडिरहेको छु र यो हाम्रो अब 40 चलिरहेको छु भनौँ न। भनेपछि उमेर लगभग लगभग एउटै भयो। म अब युवाकै नेतृत्व गरेर म तपाईँलाई प्रश्न गर्छु, तपाईँ सुरुदेखि हुनुहुन्छ भनेको छैन? यो म त अहिले त युवा परिषदको उपाध्यक्षमा नेपाल सरकार मन्त्री परिषदले चाहिँ नियुक्त गरेको भर्खर 3 भयो, मेरो अस्ति 22 गतेको दिन 3 पुरा भयो। तपाईँ कार्यालय जाँदाखेरि, नियुक्त भइसकेर जाँदाखेरि तपाईँ अब लगभग 7 वर्षको अवधिमा तपाईँ 3 भयो गएको, त्यो 6 वर्षको अवधिमा के भएर रहेछ युवा परिषदमा? 6 अवधिमा मैले पनि पछाडि फर्केर, त्यसो त राष्ट्रिय युवा परिषदमा चाहिँ औपचारिक जिम्मेवारीका साथ गएको त 3 भयो, तर युवा त्यो राष्ट्रिय युवा परिषद स्थापना गर्ने अभियानमा, आन्दोलनमा अथवा त्यसको बहस पैरवी गर्ने सन्दर्भमा हामी विगतमा कहिले युवा विद्यार्थीको युवा आन्दोलनको तर्फबाट, कहिले विद्यार्थी आन्दोलनको तर्फबाट, अन्य देशमा पनि यस खालको प्र्याक्टिस छ, नेपालमा युवाहरूको विषयमा काम गर्ने एउटा छुट्टै संस्था चाहिन्छ भनेर हामी त्यो अभियानमा पनि हिँडेको अभियन्ता मध्येको एक पनि हो। त्यस अर्थले हामी कहिलेकाहीँ कुनै सन्दर्भमा, प्रसङ्गमा, कार्यक्रमहरूमा युवा परिषदसँग जोडिने गर्दथ्यौँ। त्यसरी हेर्दा अहिले म त्यसको उपाध्यक्षको रूपमा जिम्मेवारी लिएर आइसके पछाडि फर्केर हेर्दा, सुरुमा त यो चाहिँ नयाँ संस्थाको रूपमा स्थापना भएको हुँदा त्यसको जग निर्माणकै कुराकानी पनि देखियो। यसरी हेर्दा सामान्यतया चाहिँ राष्ट्रिय युवा परिषदले चाहिँ यो तालिम
चाहिँ युवा उद्यमशीलतालाई अभि प्रवर्धन गर्ने हिसाबले चाहिँ सहुलियतपूर्ण कर्जा सहजीकरणको तालिम चाहिँ देशका विभिन्न भागमा यसले चाहिँ दिँदै आएको कुरा एउटा अलि महत्त्वपूर्ण कार्यक्रमको रूपमा रहेको छ एउटा कुरा। दोस्रो कुरा, युवा उद्यम कार्यक्रम भन्ने शीर्षकमा चाहिँ युवाहरूलाई बिना ब्याज र बिना धितो चाहिँ परियोजनालाई नै धितो मानेर युवाहरूको समूहलाई 5,00,000 रुपियाँ चाहिँ उद्यम गर्नका निमित्त पनि यसले विगतमा त्यो दिँदै आएको अवस्था थियो। अहिले चाहिँ त्यो रोकिएको अवस्था छ, खास गरिकन त्यो कार्यक्रम केही समय यता केही वर्ष यता रोकिएको रहेछ र त्यसै गरिकन एक विद्यालय एक उद्यम कार्यक्रम भनेर चाहिँ विद्यालयहरूलाई पढ्दा पढ्दै उद्यमशीलतासँग पनि जोड्ने गरी चाहिँ देशका चाहिँ 77 जिल्लामध्ये एक जिल्लामा एउटा पालिका छनौट गरेर त्यो पालिकाभित्रको पनि एउटा विद्यालयमा चाहिँ युवा के अरे उद्यमको कार्यक्रम विद्यालयलाई उद्यमशीलतासँग जोड्ने कुराकानी पनि त्यहाँनिर हुँदै आएको। त्यसै गरिकन स्वयंसेवक परिचालनको क्षेत्रमा पनि यसले काम गर्ने गर्दछ र अर्को चाहिँ राष्ट्रिय युवा परिषदको अलि मोडल कार्यक्रमको रूपमा नेतृत्व विकास क्षमता विकासको हिसाबले चाहिँ नमुना युवा संसदको तालिम चाहे त्यो गाउँसभा र नगरसभालाई चाहिँ अगाडि बढाउने तालिमदेखि लिएर प्रदेश सभालाई सञ्चालन गर्ने तालिमदेखि लिएर सङ्घीय चाहिँ प्रतिनिधि सभा वा राष्ट्रिय सभा सञ्चालनका निम्ति हामीले युवाहरूलाई छनौट गरेर चाहिँ विभिन्न ठाउँमा युवा परिषदले चाहिँ नमुना चाहिँ ट्रेनिङ गर्ने गर्दछ। त्यसले चाहिँ क्षमता विकास र नेतृत्व विकासको पनि कुराकानी गर्दछ। यस खालका चाहिँ विभिन्न वित्तीय साक्षरताका तालिमहरू भए गर्दै आएका छन्। अब यसको मैले अलिकति नबुझेको, मलाई पनि थाहा थिएन युवा परिषद छ भनेर, हेर्नुहोस् है, नेपालमा धेरै युवाहरू छन् होइन, यसको संरचनात्मक संरचना कस्तो छ, संरचनात्मक संगठनात्मक त्यो संरचना कस्तो छ? नारायणजी धन्यवाद। यो हामीले पनि धेरै सरकारी संस्थाको इतिहासमा यसको छोटै इतिहास छ र राष्ट्रिय युवा परिषदबारे आम युवाहरूलाई र आम समुदायलाई हामीले जानकारी पनि गराउनु पर्ने पनि स्थिति छ र त्यसका निम्ति तपाईँले मौका दिनुभएको छ, यसमा म धन्यवाद पनि दिन चाहन्छु। अघि मैले भने राष्ट्रिय युवा परिषद ऐन 2072 अनुसार यो गठन हुन्छ र यसको अध्यक्षता चाहिँ माननीय युवा तथा खेलकुद मन्त्रीज्यू जो खेलकुद मन्त्री हुनुहुन्छ उहाँ स्वतः पदेन हिसाबले त्यसको अध्यक्ष रहने परिपाटी छ र नेपाल सरकारको मन्त्री परिषदले नियुक्त गरेको एकजना व्यक्ति चाहिँ यसको कार्यकारी प्रमुखको रूपमा काम गर्ने गरी उपाध्यक्षको रूपमा नियुक्ति हुने प्रणाली छ। त्यस सँगसँगै यसको एउटा बोर्ड रहेको छ, बोर्ड मेम्बरको रूपमा चाहिँ नेपाल सरकारका विभिन्न 8 मन्त्रालयका सचिव ज्यूहरू चाहिँ यसको पदेन रूपमा बोर्डको मेम्बर रहने, अर्थ मन्त्रालय, कृषि मन्त्रालय, पर्यटन मन्त्रालय, युवा श्रम रोजगार लगायतको सरोकार राख्ने मन्त्रालयका सचिव ज्यूहरू पनि यो बोर्डको मेम्बर रहनेछ। त्यसपछि विभिन्न सामाजिक क्षेत्रको प्रतिनिधित्व गर्ने, विभिन्न विधाको प्रतिनिधित्व गर्ने अरू चाहिँ तोकिएका युवाहरू पनि बोर्ड मेम्बरको रूपमा रहनेछन् र त्यो बोर्डले चाहिँ यसको नीति निर्माण गर्ने, यसको बजेटलाई स्वीकृत गर्ने कार्य, हाम्रो यसको नीतिलाई स्वीकृत गर्ने काम एकातिर गर्दछ भने अर्कातर्फ दैनिक कार्यालय सञ्चालनको निमित्त चाहिँ युवा परिषदको कार्यालय चाहिँ भक्तपुर जिल्लाको सानो ठिमीमा अवस्थित छ र त्यसमा चाहिँ नेपाल सरकारकै वास्तवमा राष्ट्रिय युवा परिषदले आफ्नै विज्ञापन गरेर आफ्नै यसको ऐनअनुसार चाहिँ आफ्नै कर्मचारी बनाउनु पर्ने हो लोकसेवासँग सहकार्य गरेर, तर हामी अहिले हाम्रो कतिपय सामर्थ्य त्यहाँ नपुगिसकेको कारणले गर्दाखेरिमा चाहिँ नेपाल सरकारका चाहिँ प्रशासन समूहका र शिक्षा समूहका कर्मचारीहरूको चाहिँ संलग्नतामा यसको दैनिक कार्यालय सञ्चालन हुने गर्दछ अर्को पाटो भयो र त्यो सँगसँगै विगतमा र अहिलेसम्म पनि 77 जिल्लामा जिल्ला युवा समितिहरू यसको चाहिँ महातहत चाहिँ एउटा चाहिँ अर्गनाइजेसनको रूपमा चाहिँ काम गर्दै आएका छन्। 77 जिल्लामा छ? हो, 77 जिल्लामा छ, तर अब यसलाई हामीले पछिल्लो चरणमा जब हामी सङ्घीयतामा गयौँ, 7 प्रदेश सहितको सङ्घीयतामा गएपछि यसलाई अब हामीले कतिपय सङ्घीयतामा गए अनुसार नयाँ ढङ्गले अपडेट गर्नुपर्ने, अपग्रेड गर्नुपर्ने, कतिपय पुनर्संरचित गर्नुपर्ने आवश्यकता छ, त्यसमा हामी काम गरिरहेका छौँ। सामान्यतया यसको संगठनात्मक संरचना चाहिँ यस्तै नै रहेको छ। अब यहाँनिर मैले मानौँ कि एउटा जिल्लामा हजुर युवाको धेरै युवाहरू विदेश पलायन छन्, कुनै एउटा युवा चाहिँ बेरोजगार छ, त्यस्तो अवस्थामा उसले चाहिँ चाह्यो, मानौँ कि राष्ट्रिय युवा परिषदसँग लिङ्क हुन चाह्यो, उसले कसरी पाउँछ, के गर्न सक्छ?
हो अवश्य पनि नेपालमा अघि मैले युवाको परिभाषा गरे अनुसार 16 देखि 40 वर्ष उमेर समूहका मानिसहरुको संख्या चाहिँ 40 कुल जनसंख्याको 40.35% रहेको छ। यो जनसंख्याको अत्यन्त ठूलो हिस्सा हो र युथहरु इनर्जेटिक युवाहरुको यतिको जनसंख्या अन्यत्रको देशमा कम पाइदो रहेछ, त्यसैले यसलाई उच्च जनसांख्यिक लाभांशको समय हो भनेर पनि हामीले भन्ने गरेका छौँ र यसलाई अधिकतम रूपले सदुपयोग गर्नुपर्छ भन्ने कुराकानी पनि हो एउटा कुरा। दोस्रो कुरा अघि यहाँले भूमिका बान्दा पनि चर्चा गर्नुभयो, औपचारिक वा अनौपचारिक हिसाबले हेर्ने हो भने रोजगारीको सिलसिलामा, अध्ययनको सिलसिलामा वा विभिन्न सिलसिलामा, मुख्यतया रोजगारीकै सिलसिलामा चाहिँ लगभग 50 लाख भन्दा ठुलो संख्या चाहिँ संसारका विभिन्न देशमा युवाहरू गएका छन्। अर्को परिस्थिति हामीसँग त्यो छ। त्यो सँगसँगै नेपालमा हरेक वर्ष तथ्याङ्कहरूले के बताउँछ भने 450,000 झन्डै 500,000 संख्यामा युवाहरू चाहिँ नेपालको श्रम बजारमा उनीहरू देखा पर्दछन्, उत्पादन हुन्छन्, आउँछन्। तर त्यो 450,000 वा 500,000 युवाहरूमध्ये हाम्रो देशको सरकारको राज्यको सामर्थ्य रोजगारी दिने हिसाबले हेर्ने हो भने 10% पनि युवाहरूले रोजगारी पाएको अवस्था छैन। यसो गर्दा यतिको ठुलो युवाहरूको जनसङ्ख्या एकातिर, अर्कातिर विदेशमा त्यत्रो ठुलो सङ्ख्या गएको छ र तेस्रो कुरा यहीँभित्र चाहिँ हरेक वर्ष त्यसरी चाहिँ युवाहरू उत्पादित हुने गर्दछन्। यसो गर्दा ती युवाहरूलाई अब हामीले उद्यमशीलतासँग जोड्ने कुरा, स्वरोजगारसँग जोड्ने कुरा, अब राज्यले रोजगारी दिन सकेन भने चाहिँ अब आफै रोजगारका अवसरहरू सिर्जना हुनु पर्यो भन्ने हिसाबले राष्ट्रिय युवा परिषदकै माग अभियान र दबाव र चाहिँ एउटा पहलकदमीको परिणामस्वरूप पछिल्लो चरणमा चाहिँ सहुलियतपूर्ण विभिन्न क्षेत्रका युवाहरूलाई सहुलियतपूर्ण कर्जा सहजीकरणका निमित्त चाहिँ बिना धितो लोनको कुराकानी, अघि मैले एउटा कार्यक्रम त परिषदकै थियो त्यो अहिले तत्काल पेन्डिङमा छ, तर युवा परिषदले कार्यक्रमका मोडालिटीहरू विकास गर्ने गर्दछ, नमुनाहरू विकास गर्ने गर्दछ र सरकारलाई हस्तान्तरण पनि गर्ने गर्दछ। त्यसै अन्तर्गत अर्थ मन्त्रालयले चाहिँ सहुलियतपूर्ण कर्जा सहजीकरणको कार्यविधि 2075 जारी गरे। त्यहाँ आउँछु तर मैले बुझ्न खोजेको एउटा जिल्लामा म खाली छु, मैले केही पाइनँ, मैले काम गर्न खोजेँ काम पाइनँ, त्यसको लागि चाहिँ सहजीकरण गर्न म एउटा युवा, म जिल्लामा राष्ट्रिय युवा परिषदको सङ्गठन संरचनात्मक छ भन्नुभएको छ सङ्गठन, म त्यहाँ कसरी इन्भल्भ हुन सक्छु, के गर्न सक्छु भन्न खोजेको। एकदमै सान्दर्भिक प्रश्न गर्नुभएको छ र हामीले के गर्न सक्छौँ त भनेदेखि विभिन्न जिल्लामा युवाहरूले चाहिँ स्वरोजगार भन्ने उद्यमतर्फ जोडिने जब चाहना राख्दछन् त्यो आवश्यकता पनि हो। हामीले कस्तो मोडालिटीमा काम गर्दै आएका छौँ भने चाहिँ हामी एउटा ब्याङ्क जस्तो राष्ट्रिय वाणिज्य ब्याङ्कदेखि लिएर अरू विभिन्न ब्याङ्कसँग हाम्रो सहकार्य र साझेदारी पनि रहेको छ। हामी एउटा ब्याङ्कलाई समात्दछौँ, त्यसै गरिकन हामी पालिका, चाहे त्यो नगरपालिका होस् वा गाउँपालिका होस्, हामीले त्यसलाई युवाहरूकोलाई प्रत्यक्ष रूपले उद्यमसँग जोडिन चाहने युवाहरूलाई कसले चिन्दछ, कसले बुझ्दछ, कसले जान्दछ त भन्दा पालिकाहरूले जान्दछन्, त्यसको नेतृत्व गर्दछन् र हामी पोलिसी लेभलमा काम गर्दछौँ र हामी त्रिपक्षीय भएर हामी राष्ट्रिय युवा परिषद, स्थानीय नगरपालिका वा गाउँपालिका र सँगसँगै कुनै वाणिज्य ब्याङ्क वा अरू त्यस्तै कुनै ब्याङ्क, तिनवटा पक्ष मिलेर चाहिँ हामीले के गर्छौँ त भन्दा कुनै गाउँमा चाहिँ युवाहरूका निम्ति पालिकाको तर्फबाट चाहिँ सार्वजनिक नोटिस आह्वान गरिन्छ, सूचना आह्वान गरिन्छ र उहाँहरूलाई हामीले एक ठाउँमा बोलाउँछौँ र हामीले 6 दिने 7 दिने चाहिँ सहुलियतपूर्ण कर्जा सहजीकरण तालिम दिन्छौँ र दिइसके पछाडि हामीले उनीहरूलाई सर्टिफाइड पनि गर्छौँ, प्रमाणीकरण सर्टिफिकेट पनि दिन्छौँ र उनीहरूले कस्तो कस्तो क्षेत्रमा, कुन कुन क्षेत्रमा, कुन कुन उद्यममा चाहिँ के तालिम छ, जस्तो 10 लाखदेखि लिएर 15 लाखसम्मका चाहिँ क्षेत्रमा हामीले बिना धितो नै चाहिँ अहिले नेपाल सरकारले लोन प्रदान गर्छ युवाहरूलाई, त्यो कुरा धेरै कतिपय थाहा छैन। एक हिसाबले कृषि पशुपक्षी र कपडा उद्योगको क्षेत्रमा त 5 करोडसम्म पनि लोन दिने व्यवस्था त्यो कार्यविधिभित्र भएको छ, तर त्यसका निम्ति चाहिँ 5-10 लाख 15 लाखभन्दा माथि त धितो चाहियो, तर त्योभन्दा मुनि चाहिँ महिलाहरूलाई उद्यमशील बनाउनलाई बिना धितो 15 लाखसम्मको चाहिँ अत्यन्तै चाहिँ न्यूनतम ब्याज राखेर बिना धितो त्यहाँ लोन प्रदान गर्ने हुन्छ, दलितलाई लोन प्रदान गर्ने हुन्छ, त्यसै गरिकन अरू चाहिँ
विभिन्न प्रकार का त्यहाँ सफ्ट लोनहरुको व्यवस्था गरिएको छ र हामीले अघि यहाँले भन्नु भए जस्तो त्यसरी उद्यमशील बन्न चाहने युवालाई हामीले त्यसरी जम्मा गर्छौं तपाईको उद्यम केमा छ तपाईको गाउँमा कस्ता कस्ता उद्यमशीलताका कस्ता कस्ता चीजको चाहिँ सम्भावना बढी छ त्यो खालको हामीले प्रशिक्षित पनि गर्ने गर्दछौं र त्यसमा प्रशिक्षित भएपछि अब तपाई फलानो बैंक जानुस् अब तपाई फलानो कार्यक्रमको माध्यमबाट जानुस् भनेर चाहिँ विभिन्न 14 नेपाल सरकारका मन्त्रालयहरुमा पनि युवा सम्बन्धी विभिन्न खालका कार्यक्रमहरू रहेका छन् त्यसै गरिकन चाहिँ विभिन्न बैंकहरूले पनि युवा लक्षित कार्यक्रमहरू अगाडि सारेका छन् र चाहिँ त्यस्ती खालका कार्यक्रमहरूमा जिल्ला युवा समिति समेतको समन्वयमा र हामीसँग समन्वय गरेर चाहिँ युवाहरूलाई बाटो देखाउने काममा हामीले अगुवाई र नेतृत्व गर्छौँ प्रशिक्षित गर्छौँ सहजीकरण पनि गर्छौँ सिफारिस पनि गर्दछौँ र बैङ्क त्यो त्यस खालको तालिममा चाहिँ यो केवल तालिमका निम्ति तालिम मात्रै हुने गर्दैन बैङ्क आफै उपस्थित भएर चाहिँ तपाईँको चाहिँ सर्टिफिकेट दिइसकेपछि उद्यमशील बन्न चाहने युवालाई एक ढङ्गको आधारभूत तालिम पुरा गरिसके पछाडि अनि भोलि त्यो सर्टिफिकेट त्यो तालिम त्यो अनुभव लिएर त्यो बैङ्कमा जाँदाखेरि चाहिँ बैङ्कले चाहिँ सहजै रूपमा लोन प्रदान गर्ने गरेको छ त्यसमा हामीले पनि सहजै गर्ने गरेका छौँ एउटा मोडालिटी यो हो र यस्ता अरू विभिन्न मोडालिटी अब मलाई बताइदिनुहोस् तपाईँले भन्नुभयो कि चाह्यो भने निर्ब्याजी 15 लाखसम्म चाहिँ ऋण प्रभाव हुन्छ युवाका लागि उसले रोजगार गर्न आफूले स्वरोजगार हुन चाह्यो भने अहिलेसम्म युवा राष्ट्रिय युवा परिषद गठन भइसकेपछि 72 साल यतापट्टिको मैले परिवेशलाई जोडेको छु तपाईँ त आएको भर्खर 3 महिना भयो कतिले लाभ लिएछन् कति युवाहरू चाहिँ स्वदेशमै रोजगार गर्छु म स्वरोजगार हुन्छु म आफ्नो उसमा अडिन्छु भनेर चाहिँ बसेका युवाहरू कति भए युवा परिषद मार्फत यसको ठ्याक्कै तपाईँको प्रत्यक्ष अघि मैले भने युवा परिषदकै कार्यक्रमको रूपमा 400-500 युवाहरूले त्यो एउटा युवा उद्यमको कार्यक्रमको बिना हितुक त्यो पनि लिनुभएको छ त्यसलाई रिभल्भिङ पुँजीको रूपमा चाहिँ 5 लाख जस्तो 5 लाख रुपियाँ युवाहरूलाई हामीले दिने त्यो दिइसकेको 5 लाखमध्ये पहिलो वर्ष फिर्ता गर्न नपर्ने दोस्रो वर्ष 10% फिर्ता गर्नुपर्ने तेस्रो वर्ष 20% चौथो वर्ष 40% यसरी चाहिँ फिर्ता गरिसक्नुपर्ने मोडालिटीको आधारमा दिइने छ त्यो करिब 500 को हारिमा छ एउटा पाटो हो अरू चाहिँ विभिन्न अब जस्तो 50 लाख युवा भएको ठाउँमा 41% युवा भएको ठाउँमा 500 जना छन् सर हैन नारायणजी त्यो एउटा मैले एउटा कार्यक्रमको कुरा गरेँ हामीसँग विभिन्न कार्यक्रमहरू छन् अघि भने यस्तो त्रिपक्षीय साझेदारीमा हामीले पालिकासँग गर्ने कार्यक्रमको रेकर्ड छुट्टै छ त्यो चाहिँ त्यसलाई सबै टोटलमा हामीले चाहिँ एकीकृत सङ्ख्या कति भयो त्यो हामीले त्यसलाई तथ्याङ्क निकाल्न नै बाँकी छ हामीले अहिले युवा परिषदको तर्फबाट युवा एप्सको विकास गर्न पनि खोजिरहेका छौँ जहाँ चाहिँ युवाले त्यो एप्स खोल्ने बित्तिकै आफ्ना सबै कार्यक्रमहरू पनि थाहा पाओस् रेकर्ड पनि हामीले त्यहाँ राख्छौँ र अहिले हामी सङ्कलन पनि गरिरहेका छौँ मैले त्यो एउटा कार्यक्रमको कुरा गरेँ ठ्याक्कै मैले अहिले यहाँनिर यति नै भनेर भन्न सक्ने अवस्था रहेन तर विभिन्न देशैभरका 77 जिल्लामा चाहिँ जस्तो कतिपय युवा परिषदको आफैमा बजेटका लिमिटेसनहरू छन् हामीले बढी चाहिँ बाटो देखाउने नमुना मोडल क्रिएट गर्ने र मार्ग प्रशस्त गर्ने अभिमुखीकरण गर्ने काममा अलि बढी हाम्रो हुने गर्दछ हामीसँग बजेटको अत्यन्त लिमिटेसनहरू रहेको छ तर यहाँनिर अहिले मैले पछिल्लो समयमा कुरा सुनेको कुनै राजनीतिक दलसँग तपाईँ आबद्ध हुनुहुन्न भने तपाईँ युवा भए पनि केही सहयोग पाउनुहुन्न हामी सही छौँ होइन त्यसरी अब ठ्याक्कै भन्न मिल्दैन अब युवाहरूको अब लोकतन्त्रमा राजनीतिक दल छनौट गर्ने त अधिकारको कुरा भयो मैले यस मानेमा यो प्रश्न गरेको छु युवा परिषद गठन भयो नीति नियम बनेका छन् युवालाई स्वदेशमै रोजगार दिलाउने स्वदेशमै आत्मनिर्भर बनाउने भनेर चाहिँ यो गठन भएको हो सामान्य अर्थमा मान्छेले बुझ्दाखेरि तर प्रत्येक दिन यो देशबाट श्रम बेच्नको लागि एयरपोर्टमा कति मान्छे जम्मा हुन्छन् कति युवा जम्मा हुन्छन् परिषदको उपलब्धि कहाँनिर भयो यो प्रश्न अहिले म एउटा सामान्य युवाको नाताले प्रश्न गर्दैछु तपाईँलाई तपाईँ कार्यकारी पदमा हुनुहुन्छ त्यसका लागि तपाईँहरूले के भूमिका खेल्दै हुनुहुन्छ होइन त्यही त अब ती युवाहरूलाई भरसक विदेश जान नपरोस् स्वदेशमै कुटो कुदालो गरेर स्वरोजगारमा लागेर उद्यमशीलतामा लागेर आफ्नै माटोभित्र आफ्नै
खाएर आफ्नो देशभित्र बसेर चाहिँ गर्न सकियोस् भन्ने परिस्थिति निर्माण गर्ने कुराका निम्ति हामीले हाम्रो क्षेत्रबाट चाहिँ घचघच्याउने काम कतिपय युवा राष्ट्रिय युवा परिषद आफैमा सबै समस्या समाधान गर्ने वा आफैले रोजगारी प्रदान गर्ने ठाउँमा यसका लिमिटेसनहरूले स्रोत साधनले छैन. यसो गर्दा हामीले सरकारका विभिन्न अङ्गलाई घचघच्याउने नीति निर्माण युवाका मुद्दाहरूलाई आवाजहरूलाई समस्याहरूलाई संकेन्द्रित गर्ने त्यो गरिसकेपछि त्यसको आधारमा नीति निर्माण गर्ने त्यो नीति नीति बनेको नीतिलाई चाहिँ विभिन्न कार्यान्वयनकारी निकायहरू मार्फत चाहिँ इम्प्लिमेन्टेसनको कार्यान्वयनको हिसाबले लाने काम हामीले गर्दछौँ. यसो गर्दाखेरि हामीले युवा हरेक ठाउँमा हरेक सङ्घमा पनि प्रदेशमा पनि जिल्लामा पनि नगर वा गाउँमा पनि युवाहरूको अलग्गै चाहिँ मुद्दा स्थापित होस्, युवाहरूका विषयमा उचित ढङ्गको सुनवाई होस्, युवाहरूका समस्या समाधानको निम्ति ठोस पहल कदमी लियोस् भनेर हामीले विभिन्न मोडालिटीहरूको विकास पनि गर्दै गरेका छौँ. त्यसो गर्दा तपाईँको राष्ट्रिय युवा परिषद र चाँगुनारायण मैले एउटा उदाहरणको निम्ति चाँगुनारायण नगरपालिका एउटा चाँगुनारायण मोडल पनि भन्ने गर्दछौँ हामीले चाहिँ त्यहाँनिर सहकार्य गरेर अहिले पनि हामी सहकार्यमै छौँ. त्यहाँको नगरपालिकाले चाहिँ 3 करोड रुपियाँ लगेर चाहिँ धितो राखिदिएको छ र चाहिँ युवाहरूले त्यहाँ चाहिँ लोन पाएका छन् ब्याङ्कबाट. यदि दायाँ बायाँ केही भयो भने हामी तिर्छौँ भनेर नगरपालिका जवानी बस्दिने, त्यसपछि हामीले चाहिँ त्यसलाई नीतिगत ढङ्गले चाहिँ त्यसको त्यो प्रक्रियालाई अगाडि बढाइदिने ताकि युवाहरू त्यसपछि लोन लिएर चाहिँ उद्यमशीलतातर्फ अभिमुख गर्ने. यस्ता बुढा निलकण्ठदेखि लिएर हामीले सिन्धुपाल्चोक पूर्व पश्चिम धेरै ठाउँमा मैले अघि हामीले कामै नगरेको भन्ने मैले ठ्याक्कै एकीकृत तथ्याङ्क एकमुष्ट दिन नसकेको हो. म नयाँ भएकोले म अध्ययन गर्दैछु, हामी सङ्कलन पनि गर्दैछौँ. तथापि देशभरका हजारौँ युवाहरूले मैले ठ्याक्कै के हो भने राष्ट्रिय युवा परिषदले चाहिँ आफ्नो अफिस अथवा आफ्नो कार्यालयभित्रको मात्रै कुरा गर्दैन कि युवासँग सम्बन्धित चाहे त्यो प्रदेश सरकारको कुरा होस् चाहे त्यो सङ्घीय सरकारको कुरा होस् अघि भने यस्तो विभिन्न मन्त्रालयका कुरा हुन् अथवा राष्ट्रिय के अरे युवा स्वरोजगार कोष भन्ने छुट्टै छ त्यो हामीभन्दा अलग्गै निकाय हो. तर हामी युवाहरूलाई त्यहाँनिर यस्ता यस्ता प्रावधानहरू छन् तपाईँहरू त्यहाँ धितोको निम्ति उद्यमशीलताको निम्ति जान सक्नुहुन्छ भनेर हामी भन्ने गर्दछौँ. यसो गर्दा अब अहिले मुलुक संहितामा गई सँगसँगै सबै कुरा मैले राम्रा कुरा सिद्धान्तका कुरा बुझिन्छ. पछिल्लो समयमा आयो युवाका लागि एउटा सर्टिफिकेट धितो राखेर रा, लोन पाइन्छ भनेर होइन एउटा सामान्य युवाले बुझ्दाखेरि बिए पास गरेको अथवा मास्टर्स डिग्री गरेको युवाले चाहिँ मैले एउटा सर्टिफिकेट राखेँ भने चाहिँ मलाई मैले केही गर्न सक्छु, मैले केही पाउँछु, केही लोन पाउँछु, मैले त्यसबाट केही गर्न सक्छु, उद्यमशीलता गर्न सक्छु भनेको युवा. नीति नियम कागजमा त आउँछन् तर युवाका लागि नै फोकस गरेर आउँदैनन्, त्यसकारण युवाहरू बाहिर पलायन हुन बाध्य छन्. यो परिस्थिति नेपालको हो. कुरा र काममा चाहिँ धेरै डिफरेन्स छ. होइन, पहिला केही गर्नलाई नीति त बन्नै पर्छ, भिजन त चाहियो नि होइन. त्यस हिसाबले राष्ट्रिय युवा परिषदले नै विकास गरेको मोडालिटी हो कि यो बिना धितो सर्टिफिकेटको आधारमा लोनको बहस युवा परिषदले नै अगाडि बढाएको. तर कतिपय प्रश्नहरू उठेको छ कि प्रभावकारी ढङ्गले उल्लेखनीय ढङ्गले युवाहरूले चाहिँ त्यस खालको धितो पाएनन् भन्ने प्रश्न विभिन्न क्षेत्रबाट उठेकै छ. त्यसो गर त्यस कारणले नै गर्दाखेरि कहिलेकाहीँ जस्तो ब्याङ्कले पनि आफ्ना निश्चित शर्तहरू चाहिँ र प्रावधानहरू राख्ने गर्दछ. त्यही भएरै हामीले अलि बढी अभिमुखीकरण तालिमलाई तीव्रतर ढङ्गले सञ्चालन गर्नु परे. किन हो भने बिना उद्यमशीलताको भिजन अथवा बिना परियोजना चाहिँ यसै चाहिँ एउटा निवेदन मात्रै हालेको भरमा ब्याङ्कले पनि विश्वास गरिहाल्ने परिस्थिति बन्दैन. कार्यक्रम त चाहियो, योजना त चाहियो, भिजन त चाहियो, अनि लोन सरकारको सहजीकरणमा लोन प्राप्त गर्ने, त्यसपछि चाहिँ अब त्यो चाहिँ यसरी लोन खाने पचाउने र चाहिँ केही पनि गर्नु पर्दैन भनेर हल्का फुल्का ढङ्गले युवाहरू जानु भएन. युवाहरूले एउटा त्यही भएर नै हामीले चाहिँ उद्यमशीलताको तालिम दिन खोजेको कुरा के हो भने सहुलियतपूर्ण कर्जा सहजीकरणको तालिम दिन खोजेको पनि कुरा के हो भने अलिकति कुरा बुझ्न पर्यो, वित्तीय साक्षर हुन पर्यो. कुनै एउटा समय थियो जतिखेर पढे लेखेका मान्छेलाई मात्रै साक्षर भनिन्थ्यो, त्यो फेरिएर पछि कम्प्युटर इमेल इन्टरनेट गर्ने मान्छेहरू साक्षर हुन् अरू होइनन् भन्ने जमाना आयो. अझ झन् पछि आउँदा सामाजिक सञ्जाल अहिले चाहिँ मल्टिमिडिया यो जुन पछिल्लो चाहिँ आयो ट्रेन
कि साक्षर हुन् अरू होइनन् भन्ने भयो। अहिले सबैभन्दा लेटेस्ट नै आजको प्रतिस्पर्धी जमानामा चाहिँ जो मान्छे वित्तीय हिसाबले साक्षर छ त्यो साक्षर हो अरू होइन भन्ने जमानामा आयो। त्यसैले युवाहरूलाई म आह्वान र अपिल पनि के गर्न चाहन्छु भने सरकारले व्यवस्था गरेको छ, युवा परिषदले पनि त्यसको पैरवी गरेको छ र निश्चित एउटा चाहिँ उद्यमशीलताको चाहिँ भिजन कुन कुन क्षेत्रमा चाहिँ के क्षेत्रमा कुन कुन ब्याङ्कले कुन कुन संस्थाले के युवाहरूलाई भेदभाव हुँदैन भनेर भन्दाखेरि प्रधानमन्त्री स्वरोजगार कार्यक्रम पनि यही देशमा लागू भयो होइन, तपाईँले भनेको अरू युवाहरूका लागि चाहिँ फोकस गरेर बनाइएका, तर राजनीतिक झोला भिरेका युवाहरूलाई चाहिँ ती प्रोग्रामहरू सफल भए, जो स्वतन्त्र छ आफ्नो काम गरेर खाएको छ उसले काम गर्न पाएको छैन ती युवाहरूसँगसम्म चाहिँ त्यो पहुँच पुगेन भनेर भनिन्छ, हामी सही छौँ होइन? तपाईँ एउटा कहीँ कतै राजनीतिक झोलाका आधारमा चाहिँ त्यसको चाहिँ भएको छ भने त्यसलाई सच्याउनुपर्छ, म यो कुरा भन्न चाहन्छु। तर फेरि उद्यमशीलतामा चाहिँ राजनीतिक झोला बोक्ने मान्छेहरू बढी झोलै नै कुदेकै देखिन्छ होइन, उद्यमशीलतातर्फ जोडिने त त्योभन्दा बाहेकका मान्छेहरूको नै सङ्ख्या बढी छ। त्यसो गर्दा जहाँसम्म यहाँले सङ्केत गरेको पहुँचको प्रश्न महत्त्वपूर्णै छ। अब हिजो कुनै समय यस्तो थियो जतिखेर मुलुकमा चाहिँ विभिन्न निर्वाह संरचनाहरू थिएनन्, त्यसो गर्दा कतिपय जटिलता पनि थियो, त्यस स्थितिमा कतिपय एक खालका मान्छेहरू मात्रै हाबी हुने परिस्थिति पनि हुन सक्थ्यो। तर अहिले पछिल्लो संविधान कार्यान्वयनको बिन्दुमा हामी तीन तहका सरकार छन्, संघीय सरकार छ, प्रदेश सरकार छ, स्थानीय तहहरू निर्वाचित भएका छन्, वडाहरू छन्। यसो गर्दा मलाई के लाग्छ भने यी समग्र संरचनाहरूले फङ्सन गर्दै जाँदा र सरकारका विभिन्न अवयव र संरचनाहरूले काम गर्दै जाँदा त्यसले एउटा सन्तुलन पनि भेट्टाउँछ र काहीँ न काहीँ चेक एन्ड ब्यालेन्स पनि हुन्छ। अब राजनीतिक प्रभावलाई हाबी बनाएर चाहिँ गइयो भने त त्यसले ठिक परिणाम दिन सक्दैन र त्यसो नहोस् भन्ने कुरामा हाम्रो चाहिँ विभिन्न त्यही भएर अघि मैले भने कि त्यहाँ हामी ब्याङ्क पनि जोड्छौँ, त्यहाँ हामी पालिका पनि जोड्छौँ भने सङ्घ पनि जोड्छौँ भनेको कुरा नै यो हो कि त्यो विशुद्ध ढङ्गले उद्यमशीलताको जगमा त्यो अगाडि बढोस्, यो वा त्यो पक्ष त्यहाँ हाबी नहोस्, प्रभावित नहोस् र विशुद्ध चाहिँ व्यावसायिक र उद्यमशीलताको परियोजना नै त्यहाँ हाबी होस् र सही अर्थको उद्यमीले नै त्यसमा, जस्तो तपाईँको कतिपय यस्तो छ नि अब भोलि गएर त्यो लिएको लोन तिरेन भने त कालो सूचीमा पर्छ मान्छे, त्यो कुनै राजनीतिक कर्मीले उसलाई बचाउन सक्नेवाला छैन। हामीले पछिल्लो चरणमा विकास गर्न खोजेको प्रणाली के छ भनेपछि यदि कुनै युवाले चाहिँ कुनै खालको सहुलियतपूर्ण कर्जा लग्यो तर उसले तिरेन भने त भोलि ऊ नगरपालिकाबाट पाउने उसले सिफारिस पाउँदैन, पासपोर्ट बनाउनलाई उसले सिफारिस पाउँदैन, चाहिँ विभिन्न नागरिकताको कुरा होलान्, अरू विभिन्न कुरा होलान्, राज्यको तर्फबाट दिनुपर्ने सिफारिस लगायतका कुराहरू रोकिने हुन्छ, कालो सूचीमा पर्ने अवस्था हुन्छ। त्यसकारण अब सुरुवाती चरणमा कतिपय राजनीतिक कुराहरू हाबी भए पनि अब त्यसलाई चेक गरेर क्रस गरेर चाहिँ विशुद्ध रूपले एउटा चाहिँ इमान्दार र सही प्रकारको उद्यमीलाई नै प्रवर्धन गर्नुपर्छ, प्राथमिकता दिनुपर्छ भन्ने खालको प्रणालीतिर हामी गइसकेका छौँ। भनेपछि राष्ट्रिय युवा परिषदले त्यसमा नीति निर्माण गर्यो र त्यही अनुसारको मोबिलाइजेसन छ युवा सामाजिक रूपान्तरणको, युवामा सामाजिक रूपान्तरणको कुरा गर्दाखेरि तपाईँले भन्नुभयो कि उद्यमशील युवाहरूलाई चाहिँ हामी फोकस गरेका छौँ होइन, त्यो फोकस भएको छ भारैछ त्यो छ वर्षको अवधिमा तपाईँ आउनुभन्दा अगाडि होइन? अब केही नभएको भन्ने प्रश्न त हुँदै भएन, केही न केही प्रयासहरू सुरुवाती चरणमा त्यो भएकै छन्, भलै कति हुनुपर्ने हो, कति परिणाम आउनुपर्ने हो, त्यो आयो कि आएन भन्ने बहसको विषय बन्न सक्छ। हामीले युवा परिषदले सबै काम गर्यो, पर्याप्त काम गर्यो, सन्तोषजनक काम गर्यो भनेर म युवा परिषदको उपाध्यक्षको कुर्सीमा बसेर भन्दै गर्दा पनि म अहिले मेरो यो दाबी छैन, यो नयाँ संस्था पनि छ, यसका स्रोत साधनका कयौँ सीमितताहरू छन्, त्यसका बीज पनि हामीले चाहिँ मेहनत गर्ने कुराहरू चाहिँ हामीले गरिरहेका छौँ होइन, पर्याप्त काम हुन सकेको छैन। त्यसो भएर नै अहिले पहिलो कुरा त हामीले देशभर युवाहरूको चाहिँ एकदम यो सर्वे गरेर चाहिँ हरेक हिसाबले चाहिँ तथ्याङ्कीय दृष्टिकोणले पनि अहिले खास 78 सालको नयाँ जनगणनाको रेकर्ड हामीले डाटा प्राप्त गरिसकेका छैनौँ, हामी त्यो पनि त्यसमा पनि टेक्छौँ, हामी अरू रिसर्च पनि गर्छौँ, अध्ययन अनुसन्धान पनि गर्दछौँ र हामीले हाम्रै संस्थाको तर्फबाट कति काम गर्न सक्छौँ हामी त्यो पनि गर्छौँ र हामीले गर्न नसकेका कामहरू हामी युवाहरूलाई, युवाका विभिन्न क्षेत्रमा काम गर्ने युवा सम्बन्धी सरकारी नीति निर्माणकारी र चाहिँ कार्यान्वयनकर्ता संस्थाहरूलाई हामी बाटो देखाइदिन्छौँ, हामीले त्यहाँ नीतिगत हिसाबले हाम्रो क्षेत्रले दायराले हामीलाई त्यहाँसम्म
चाहिँ मार्ग प्रशस्त गर्दछ। यसो भएर चाहिँ विगतका कमी कमजोरीहरूबाट पार सिक्दै विगतमा गर्न सकेका राम्रा कामहरूलाई निरन्तरता दिँदै युवाको क्षेत्रमा विराट चाहिँ चुनौती नै चुनौतीका पहाडहरू हाम्रो सामु सिङ्गो खडा छ। सिङ्गो नेपाल सरकारले गरिरहेका प्रयासहरू त पर्याप्त हुन सकेका छैनन् भने युवाको क्षेत्रमा राष्ट्रिय युवा परिषदले गर्नपर्ने काम त कति छन् कति त्यो बाँकी नै छ। तथापि हामी अब सानैबाट सुरु गरेर भए पनि चाहिँ आजका हाँक र चुनौतीहरूलाई चाहिँ सामना गर्नका निमित्त हाम्रो सामर्थ्यलाई बढाएर हाम्रो मेहनतलाई बढाएर हामीले हाम्रो सरकारसँग चाहिँ हामीले चाहिँ लिनुपर्ने चाहिँ सहजीकरणको कोअर्डिनेसनको क्षेत्र र दायराहरूलाई बढाएर चाहिँ लाखौँ लाख युवाहरूलाई चाहिँ स्वदेशभित्रै चाहिँ अवसर सिर्जना गर्नका निम्ति हामी लागिरहेका छौँ। जस्तो अस्ति हामीले केही दिन अगाडि मात्रै चाहिँ दक्षिण कोरियामा त्यहाँ त लटका लट जाने हुन्छ लटका लट फिर्ता हुने हुन्छ त्यहाँबाट फर्कन लाग्नुभएका दाजुभाइहरूसँग हामीले भर्चुअल माध्यमबाट चाहिँ एउटा त्यो तालिम आज अहिलेसम्म चलिरहेको छ। अस्ति मैले चाहिँ उद्घाटन गरेको थिएँ र 7 दिन 8 दिनको तालिम चाहिँ अब उहाँहरू नेपाल फर्कँदै हुनुहुन्छ र त्यो फर्केपछि उहाँहरू यहाँ कुन कुन क्षेत्रमा कसरी चाहिँ युवाको क्षेत्रमा उद्यमशीलतामा जोडिने भन्ने खालको तालिम चाहिँ चलेको छ। हामीले उहाँहरूलाई हार्दिकतापूर्वक स्वागत गरेका छौँ। संसारभर छरिएर रहेका युवाहरूलाई नेपालभित्र चाहिँ त्यो विकासको समृद्धिको स्वरोजगारको बाटो देखाउनका निम्ति हामीले चाहिँ मेहनत गर्नुपर्ने आवश्यकता छ र त्यो पनि एउटा राम्रै प्रयोग जस्तो पनि मलाई लाग्यो। विभिन्न देशबाट अहिले नेपालीहरू फर्कन चाहनुहुन्छ, कोभिडबाट पनि धेरै मान्छेहरू फर्कनुभयो, उहाँहरू फर्कँदै गर्दा हामीले रिटर्निङ माइग्रेन्टहरूको चाहिँ राष्ट्र युवा परिषदभित्र चाहिँ विदेशमा रोजगारी गरेर फर्केका दाजुभाइहरूलाई चाहिँ एउटा सङ्गठित गर्ने, उहाँहरूले सिकेका अनुभव र सिपलाई एक ठाउँ संकेन्द्रित गर्ने र नेपाल सरकारसँग अर्थ मन्त्रालयसँग वा अन्य सरकारवाला निकायहरूसँग समन्वय गरेर त्यसरी फर्केका युवाहरूलाई चाहिँ उद्यमशीलतामा जोड्ने हामीले काम सुरु गरि नै सकेका छौँ र चाहिँ अहिले पनि हामीले मधेस प्रदेश र लुम्बिनी प्रदेशमा राष्ट्रिय युवा परिषदले त्यो रिटर्निङ माइग्रेन्टहरूको विदेशबाट नेपाल फर्किएका काम चाहिँ स्वरोजगार गरेर श्रम सिप सिकेकाहरूको तथ्याङ्क सङ्कलन गरेर उहाँहरूलाई पनि हामीले चाहिँ एउटा चाहिँ पहिलो स्टेपमा तथ्याङ्क सङ्कलन गर्ने रेकर्ड गर्ने र चाहिँ उहाँहरूलाई चाहिँ एउटा हामीले कुनै भेला अथवा चाहिँ केही एक ठाउँ जुटाउने अभिमुखीकरण गर्ने तालिम गर्ने र दोस्रो स्टेपमा उहाँहरूको सिपको आधारमा चाहिँ काममा जोड्ने काममा हामी अहिले भर्खर पनि लागिरहेकै छौँ र यस्ता थुप्रै कामहरू छन् जो हामीले गर्न चाहिँ बाँकी नै छ। अब त्यसो भए तपाईँले भनेका आधारमा आएको 3 महिनालाई हेर्दाखेरि र त्यसलाई आधार मान्दाखेरि काउन्सिलको स्थापना भइसकेपछि अब देशमा युवालाई चाहिँ केही हुँदैछ भनेर बुझौँ बुझ्दा हुन्छ? होइन, यो त बिल्कुल युवाहरूको संस्था स्थापना हुनु नै आफैमा एउटा सकारात्मक सन्देश हो किनकि कमसेकम राष्ट्र युवा परिषदमा आएर म आज यो ग्लोबल टेलिभिजनमा चाहिँ कुराकानी गर्दै गर्दाखेरि युवाहरूको संस्था हो यो, युवाहरूले प्रश्न सोध्न पाउनुहुन्छ, युवाहरूले चाहिँ यसलाई घचघच्याउन पाउनुहुन्छ, युवाहरूले आफ्नो अधिकार खोज्न पाउनुहुन्छ, राष्ट्रिय युवा परिषदले के गर्दैछ त हामीलाई के छ त भनेर चाहिँ जिज्ञासा राख्न पाउनुहुन्छ र यहाँले अपेक्षा पनि राख्न पाउनुहुन्छ। कमसेकम यो एउटा प्लेटफर्म चाहिँ नेपाल सरकारले स्थापना गरेको छ र यो सँगसँगै हामी हाम्रा सीमाहरू हाम्रा चाहिँ लिमिटेसनहरूको बिचबाट पनि हामी अधिकतम रूपले युवाहरूका मुद्दालाई स्थापित गर्ने, युवाहरूका सम्भावनालाई उजागर गर्ने, युवाहरूको जागरणलाई प्रवर्धन गर्ने, युवाहरूको एउटा चाहिँ अलग्गै यत्रो ठुलो जनसङ्ख्याको हिस्सा छ, अघि मैले जनसङ्ख्या लाभको उच्च अवस्थामा नेपालमा चाहिँ रहेको भनेर भने यी युवाहरूलाई केही न केही अलग्गै युवाको मुद्दाको रूपमा, अलग्गै युवाको स्पेसको रूपमा, युवाको अलग्गै एजेन्डाको रूपमा हामीले स्थापित गरौँ र यो सँगसँगै हामीले विभिन्न सरकारवाला निकायहरूलाई घचघच्याउँ, हातेमालो गरौँ, सँगसँगै अगाडि बढौँ र स्वदेशभित्रै किनभने सम्भावना छ। अब त्यत्तिका युवाहरू अब रिमिटेन्सले मात्रै सधैँ मुलुक कुनै पनि मुलुक चाहिँ हाम्रो निर्वाहमुखी अर्थतन्त्र त होला, हामीलाई चाहिँ तपाईँको आयात र निर्यातको स्थिति हेऱ्यो भने अत्यन्तै चाहिँ हामीले नेपाल कृषि प्रधान देश भनेका छौँ तर चाहिँ हामीले चाहिँ अरबौँको धान किनेर चामल किनेर नेपाल भित्रनु परेको छ, हुँदाहुँदा मकैसँग पनि अरबौँको मकै पनि हामीले भित्रनु परेको छ, दाँत कोट्याउने सिन्काकादेखि लिएर चाहिँ तपाईँको चाहिँ अनेकन कुरा हामीले करोडौँ तरकारी कृषिजन्य तरकारीको चाहिँ हामीले चाहिँ करोडौँ अरबौँको हामीले चाहिँ आयात गरिरहनु परेको छ।
त्यो आयातलाई घटाउनका निमित्त हामीले हाम्रो उत्पादन बढाउनु पर्छ। उत्पादन बढाउनका निम्ति युवाहरूले चाहिँ अब खालि जागिरको मात्रै कुरा नगरेर, मलाई सरकारले वा राज्यले जागिर दियो दिएन भन्ने मात्रै नगरेर जागिरको अवसर आफै सिर्जना गर्नुपर्दछ। त्यसका निम्ति कृषि नै एउटा अत्यन्तै मुख्य चाहिँ आधार हो र यसका निम्ति सरकारले कृषि मन्त्र जस्तो कृषि विकास बैङ्कले अत्यन्तै चाहिँ कृषि उद्यमका निम्ति चाहिँ 3% ब्याजमा चाहिँ लोन दिने गर्दछ। यसो गर्दाखेरि कृषितिर फोकस भएर युवाहरूले चाहिँ अब उद्यमशीलतामा जानुपर्दछ। यसले युवाहरूलाई मात्रै स्वरोजगार बनाउँदैन कि, यत्रो ठुलो युवाहरूको सङ्ख्याले यो मुलुकलाई जुरुक्क बोक्ने काम गर्दछ। मुलुकको विकासको कुरा छ, समृद्धिको कुरा छ, हामीले चाहिँ हाम्रो संविधानले चाहिँ समाजवादतिर जाने भनेको छ। ओके, समाजवादको कुरा त्यहाँनिर छ। तपाईँले भन्नुभयो युवालाई उद्यमशील बनायो भने यो देश आफै समृद्धि विकास समृद्धिमा जान्छ। धेरै बेरोजगार युवाहरू श्रम बेच्नको लागि विदेशमा गए, उनीहरूलाई फिर्ता आइसकेपछि पनि स्वदेशमै केही गर्न सकिन्छ है भन्ने एउटा नीति नियम बनेको छ। अब यो बनिरहँदाखेरि अलिकता तपाईँहरूले भन्नुभयो कि अघि जागरण सशक्तिकरणका कुरा युवाको लागि हामी उठाइराखेका छौँ, भइराखेको छ, तर राजनीतिक पाटोमा आउँदाखेरि म तपाईँलाई यो व्यक्तिगत आक्षेप लागेको छैन, सुरेन्द्र बस्नेत कार्यकारी भइराख्दाखेरि ऊ पनि त राजनीतिक नियुक्तिबाट आयो नि, होइन र? एउटा झोला बोक्दा, राजनीतिको झोला बोक्दाखेरि चाहिँ त्यो पदमा पुग्न सकिन्छ भनिसकेपछि एउटा युवा पढे लेखेको सबै कुरा जानेको युवा चाहिँ बेरोजगार बस्नु परेको स्थिति, यसलाई चाहिँ यो तालमेल मिलाउने परिवेश के हुनसक्छ, के देख्नुहुन्छ सुरेन्द्रजी? होइन, निश्चितै रूपमा यहाँले भनेको कुरा साँचो नै हो कि म पनि एउटा राजनीतिक पृष्ठभूमिबाट नै यो युवा परिषदको नेतृत्व गर्ने ठाउँमा आइपुगेँ। हाम्रा कतिपय सरकारी संयन्त्रहरू संरचनाहरू नै यस्तै छन् कि हामीले नीतिगत क्षेत्रमा काम गर्नका निम्ति चाहिँ कर्मचारी प्रशासनको नेतृत्व र चाहिँ पोलिसीगत नेतृत्व यो दुईवटाको फ्युजन गरेरै चाहिँ निकायहरू अगाडि बढ्दछन्। अब भनौँ न, नेपाल सरकार त सरकारी निकाय हो नि, होइन, सर्वोच्च कार्यकारी अङ्ग हो, तर अब प्रधानमन्त्री चाहिँ सबैको साझा पनि हो। तर प्रधानमन्त्री त कुनै न कुनै दलबाटै आउनु पऱ्यो नि, कुनै पनि मन्त्रालयको मन्त्री पनि त अब व्यवस्था अनुसार प्रणाली अनुसार त मन्त्रालय सबैको साझा हो, तर एउटा पृष्ठभूमिबाटै मन्त्री आउने प्रणाली हुन्छ। अब त्यसैले यो अब यस खालका निकायमा पनि जस्तो हाम्रो चाहिँ राष्ट्रिय युवा परिषदमा सहसचिवको नेतृत्वमा त्यहाँको चाहिँ एउटा ब्युरोक्रेसीको स्थायी सरकार संयन्त्र संरचना छँदै नै छ, होइन, खालि त्यसलाई नीतिसँग पोलिसीसँग जोड्नका निम्ति चाहिँ ऐनको प्रावधानै यो छ कि राजनीतिक नेतृत्व त्यहाँनिर आउँछ। त्यसैले अब नीति निर्माणको क्षेत्रमा पनि त्यो पोलिसीको क्षेत्रमा काम गर्ने मान्छे आउन जरुरी पनि हुन्छ, त्यसलाई राष्ट्रिय जीवनसँग जोड्न पर्यो, पुलको काम गर्न पर्यो, नीति सरकारको नीति निर्माणलाई प्रभावित गर्ने ढङ्गले चाहिँ त्यहाँनिर पहल कदम लिन सक्न पर्यो, त्यो सबै कुरालाई संयोजन गरेर जाने अर्थमा हाम्रा यो मात्रै नभएर धेरै ठाउँमा त्यो छन्। तर सवाल यो हो कि कहाँबाट आयो भन्ने कुरा आइसके पछाडि आफ्नो दायित्व के हो, आफूले खाएको शपथ के हो, जिम्मेदारी के हो, कर्तव्य के हो, आम युवाहरूको साझा चाहिँ संस्थाको रूपमा त्यसलाई चाहिँ निष्पक्षतापूर्वक चाहिँ नेतृत्व गर्ने शपथ खाएर आएको हुनाले म कहाँबाट आएँ त्यो एउटा इतिहासको कुरा हो, तर आइसकेपछि मैले के गर्नुपर्छ त्यो मेरो जिम्मेदारीको कुरा हो, त्यो मेरो कर्तव्यको कुरा हो, त्यो मेरो पदीय मर्यादाको पनि कुरा हो। त्यसैले म वा अरू यस्तै निकायहरूमा आउने साथीहरूले सबैले महानुभावहरूले चाहिँ कहाँबाट आयो भन्ने कुरा नहेरेर मेरो काम कर्तव्य के हो, मैले सरकारको चाहिँ एउटा जिम्मेदारी लिइसके पछाडि मेरो चाहिँ ड्युटी के हो, मेरो दायरा के हो भन्ने कुरालाई केन्द्र भागमा राखेर रा, निष्पक्षतापूर्वक तटस्थतापूर्वक चाहिँ साझा ढङ्गले काम गर्नुपर्छ र मेरो मेहनत त्यसैमा छ। तर युवाहरूले भन्ने गर्छन् कि तपाईँ भन्नुभयो राम्रो कुरा छ, मेरो काम कर्तव्य के हो त्यो कुरा चाहिँ फर्स्ट प्रायोरिटी हुन्छ, नियुक्ति जसरी भएको थियो। तर युवाहरूले के भन्नुहुन्छ भन्दाखेरि म कसैको पछाडि भइनँ भने, मेरो कसैको हात थामिनँ भने मैले कुनै काम गर्न पाउँदिनँ यो देशमा, म कसैसँग आबद्ध, कुनै राजनीतिक दलसँग आबद्ध छैन भने मलाई कुनै केही कतैबाट केही लाभ भन्ने चिज केही पनि हुँदैन। म त्यो युवा हुँ जसका कारण म स्वतन्त्र भएँ, म कुनै राजनीतिक दलसँग आबद्ध भइनँ, म अहिले म विदेश जाँदैछु, अहिले म आफै काम गर्दैछु, अथवा म घरमा बसिराखेको छु। एउटा युवाको यो आवाज आउँछ कि
खास गरिकन 46 सालमा प्रजातन्त्रको स्थापना भएपछि पुनर्बहाली भएपछि केही समय तपाईले भने जस्तो एकदमै दलीय पक्ष यहाँसम्म पनि भयो कि सुरु सुरुमा कुन पार्टीको मान्छेको मृत्यु भएको छ मलाई नि कुन पार्टीको जाने हैन कहाँ नजाने यस्ता सम्मका कामहरू पनि सुरु सुरुमा भए यो हाम्रो लोकतन्त्र सुदृढ मजबुत र संस्थागत नभइसक्दा शिशु प्रजातन्त्र भनेर भन्ने गरिन्थ्यो त्यस खालका चिजहरू भए अहिले पनि त्यसको अंश छँदै छैन म यो दाबी त गर्दिनँ तर पछिल्लो चरणमा आउँदै गर्दा चाहिँ अब हामी बिस्तारै बिस्तारै नेपाली समाज पनि अब त्यस खालको केवल दलीय चाहिँ पक्षधरता मात्रैका आधारमा नीतिहरू बन्ने पहुँचहरू त्यसरी मात्रै सुनिश्चित हुने अवसरहरू त्यसरी मात्रै ग्यारेन्टी हुने खालको परिपाटी अब बिस्तारै त्यो अन्त्य हुँदै गइरहेको छ अब युवाहरूले आफ्नो क्षमता प्रदर्शन गर्ने हो आफ्नो मेहनत चाहिँ लाई अगाडि सार्ने हो र चाहिँ कार्यक्रमको बेसमा अगाडि बढ्ने हो यसो गर्दा अब हामी सरकारी निकायमा बस्नेहरूलाई त यो वा त्यो आधारमा पक्षपात गर्ने भेदभाव गर्ने बायसनेस हुने कुनै छुट छँदै छैन यदि त्यसै त्यस्तो कसैले गर्छ भने त्यो अनाधिकृत कुरा हुन्छ र त्यसका निम्ति अब फेरि युवा पनि यति जागिसकेका छन् कि आजका यो 21औँ शताब्दीका शिक्षित र दीक्षित युवाहरू चाहिँ के ठिक र के बेठिक मेरो अधिकार के हो मलाई चाहिँ राज्यले दिने सुविधा के हो मैले पाउने पहुँच के हो भनेर त्यसमा खबरदारी गर्न सक्ने आलोचनात्मक सेतसहितको दक्ष युवा पनि बिस्तारै शिक्षित युवा पनि उत्पादन भइरहेको छ त्यो त भएको छ तर कुनै दलसँग आबद्ध राजनीतिक दलसँग नटाँसिकन युवाको प्रगति सम्भव छैन यो देशमा त्यो कुरा आउँछ कि म यो कुरा उठाउन खोजेको नेतृत्वमा राजनीति हावी भयो युवा नेतृत्वमा राजनीति हावी भयो युवा नेतृत्व जानु साटो युवा चाहिँ त्यही राजनीति पुराना नेताहरूको पिछल्लग्गु भएर हिँडे उनीहरूले पद लिगे बसेका छन् तर अरू युवा जस्ताको तस्तै यो देशको अवस्था त त्यही हो नि होइन अब नारायणजी हो हिजो मुलुक एउटा उच्च सङ्क्रमण कालबाट गुज्रेको थियो राजनीतिक आन्दोलनमा हामीले धेरै समय खर्च भयो नयाँ संविधान जारी भएको छ अबको आन्दोलन भनेको आर्थिक क्रान्तिको युग अब सुरु भएको छ हिजो व्यवस्था बदल्नका निम्ति हामी हाम्रो मुलुकले धेरै समय व्यतीत गरौँ अब अवस्था बदल्नका निम्ति लाग्न पर्दछ यसो गर्दाखेरि अब चाहे त्यो सरकार होस् चाहे त्यो चाहिँ नागरिक समाज होस् चाहे त्यो आम युवाहरू हुन् अब चाहिँ अब पोलिटिकल कुराहरू धेरै नै भयो फेरि पनि मुलुकलाई ठिक ढङ्गले अगाडि जानका निम्ति राजनीतिको कुनै स्थानै हुँदैन आवश्यकतै हुँदैन भूमिकै हुँदैन म यस्तो भन्दिनँ ठिक ढङ्गले मुलुकलाई अगाडि बढाउनका निम्ति ठिक खालको नीति त चाहियो यसलाई इन्कार गर्न त हामीले सक्दैनौँ किनकि चाहिँ राजनीति भनेको सबै चिजको मुहान हो त्यो मुहानबाट निश्चित हुने समाजका विभिन्न क्षेत्रमा त्यो कुराबाट आउँछ निश्चित हुन्छन् त्यसैले मुहानलाई फोहोर हुन खराब हुन त हामीले दिन भएन मुहान ठिक राखिरहनु पर्यो सफा राखिरहनु पर्यो त्यसका निम्ति हाम्रो खबरदारी पनि जरुरी होला सबै कुरा होला तर आजको दिनमा अब पनि हामी धेरै नै पछाडि परिसकेका छौँ अब आजको दिनमा पनि हामीले चाहिँ यो वा त्यो र पार्टी यो वा त्यो दलको युवा भनेर चाहिँ युवाहरूलाई त्यस ढङ्गले ट्रिटमेन्ट गरियो भने मुलुक ठिक ढङ्गले अगाडि बढ्न सक्दैन त्यसले युवामा पनि चेतना छैन नि त तपाईँ नेतृत्वको झोला नबोकिकन म माथि पुग्दिनँ भन्ने युवामा त्यो छाप परिसकेको अवस्था छ युवाले आफैले गर्छु भन्ने अवस्था छैन यो म त्यस कारण यो प्रश्न गरेको होइन यसमा चाहिँ अलिकति म कहिलेकाहीँ हाम्रो शिक्षा हामीले कस्तो जनशक्ति वा युवा वा नागरिक तयार गर्दैछौँ भन्ने कुरा पनि पुनरावलोकन गर्नुपर्छ पुनर्समीक्षा गर्नुपर्छ भन्ने मलाई लाग्दछ कहिलेकाहीँ हामी के भ्रममा परिरहेका हुन्छौँ भने मैले त बहस पनि गर्ने गरेको छु कि गुणस्तरीय शिक्षाको बहस चाहिँ बडो पेचिलो छ क्या अङ्ग्रेजी फर्र बोल्यो भने चाहिँ त्यो नै गुणस्तरीय हो भन्ने एकमात्र मानक बनाउने खालको पनि हामी परिपाटी बेला बेला देख्छौँ आजको दिनमा धेरै युवाहरूमा हामीले सर्वेक्षण गऱ्यौँ भने अझ निजी क्षेत्रबाट उत्पादित विद्यार्थीहरू जो हुन्छन् ए बाबु ए नानी तिम्रो अन्तिम लक्ष्य के छ तिम्रो उद्देश्य के छ तिमी के चाहन्छौ यो पढाइ कम्प्लिट गर्ने बित्तिकै भनेर भनौ भने चाहिँ अस्ति म यहाँ हालसालै एउटा कार्यक्रममा एउटा निजी कलेजमा केही समय अगाडि गएको थिएँ मैले चाहिँ मेरो स्पिच राख्ने क्रममा मैले खुल्लम रूपमा नै एउटा सर्वेक्षण जस्तो गरेँ तपाईँहरू कतिजना तपाईँहरूमध्ये कतिजना चाहिँ यहीँ बसेर चाहिँ तपाईँहरू डक्टर बन्न चाहनुहुन्छ यहीँ नेपालभित्रै अत्यन्त थोरैले हात उठाए इन्जिनियर बन्न कतिको देशभित्र अत्यन्त थोरैले हात उठाए तपाईँहरू भोलि पुलिस आर्मी अथवा निजामती सेवाभित्र बसेर राष्ट्रिय सेवा गर्न कति चाहनुहुन्छ भने अत्यन्तै थोरैले हात उठाए एकदमै अन्तिममा मैले तपाईँहरू कतिजना विदेश जानुहुन्छ भनेको सिङ्गो चाहिँ 90% हामी सबै विदेश जाने हो भने ठिक छ हाम्रो देशको स्थिति र अवस्थाले गर्दा रोजगारीको अवस्था सिर्जना गर्न नसकेका कारणले बाध्यतावश जान खोज्नु एउटा कुरा हो तर
हाम्रो एउटा स्कुलिङ नै पनि यस्तो छ कि हाम्रो सिकाइहरू नै पनि यस्तो छ कि हाम्रो शिक्षा नीति नै पनि यस्तो छ कि त्यसलाई श्रमसँग हामी जोड्दैनौँ, देशभक्तिसँग हामी जोड्दैनौँ, उत्पादनसँग हामी जोड्दैनौँ। खालि हामी नेपाललाई चाहिने जनशक्ति वा युवा हामीले तयार गरिरहेका छौँ कि अमेरिकालाई, युरोपलाई, जापानलाई अथवा अरू विभिन्न देशलाई चाहिने जनशक्ति तयार गरिरहेका छौँ। रिभ्यू त यहाँबाट पनि सुरु गर्नुपर्छ भन्ने लाग्छ। त्यसैले हामी भन्ने गर्छौँ शिक्षालाई श्रमसित जोड्नु पर्यो, श्रमलाई उत्पादनसित जोड्नु पर्यो, त्यसलाई रोजगारीसँग जोड्नु पर्यो, त्यसलाई विकास र समृद्धिसँग जोड्नु पर्यो। तब मात्र संविधानले परिकल्पना गरेको समाजवाद उन्मुख राज्य प्रणालीमा हामी उन्मुख हुन सक्छौँ। त्यसैले हामीले शिक्षामा हाम्रा सिकाइहरूमा पनि रिभ्यू गर्न जरुरी छ एकातिर। अर्कातिर अब एउटा चाहिँ हाम्रो सानो त 3 करोडभन्दा कम जनसङ्ख्या भएको सुखी र चाहिँ एउटा शान्त सुन्दर देशको रूपमा हाम्रो देश रहेको छ। चाहिँ मैले त भन्ने गरेको छु हामीसँग सगरमाथा छ, हामीसँग लुम्बिनी छ, हामीसँग पशुपतिनाथ छ। अनि सगरमाथा, लुम्बिनी र पशुपतिनाथको शिरमा बसेर चाहिँ हामीले कृषि क्रान्तिको र उद्यमशीलताको तीर चलायौँ भने समृद्धिको खिर खान हामीलाई समय लाग्दैन। त्यसका निम्ति युवाहरूले एकचोटि देशलाई माया गर्ने युवाहरू हामीले तयार पनि गर्नु पर्यो क्या। कहिलेकाहीँ खालि विदेशै जाने घोडबाजी मात्रैको कुरा पनि भएन। ठिक छ, विदेश पनि जाने, तर त्यहाँ सिकेको सिपलाई, श्रमलाई, अनुभवलाई, शिक्षालाई ल्याएर स्वदेशमै लगाउनु पर्यो। तर त्यसका निम्ति युवाले चाहेर मात्रै त भएन, फेरि सरकारले, राज्यले त्यो अवसर त सिर्जना गर्नु पर्यो। अब एकचोटि देश निर्माणको अभियानमा अब हामी राजनीतिक क्रान्ति धेरै भयो, अब आर्थिक क्रान्तिको युगमा हामीले जानुपर्छ। त्यसका निम्ति सामाजिक रूपान्तरणको अभियान पनि हामीले सञ्चालन गर्नुपर्दछ। हामीसँग विभिन्न आदिवासीका कुरा छन्, जनजातिका कुरा छन्, सीमान्तकृत समुदायका कुरा छन्, अझै पनि कतिपय छुवाछुतका जस्ता कुराहरू छन्, पर पुरातन प्रथाहरू रहेका छन्, बोक्सी प्रथा, छाउपडी प्रथाहरूका अवशेषहरू अझै पनि बाँकी छन्। यसो गर्दा सामाजिक रूपान्तरणको अभियानमा युवाहरू जुट्नु पर्यो, उद्यमशीलता र आर्थिक विकासको अभियानमा युवाहरू जुट्नु पर्यो, र देशभक्तिको अभियानमा पनि युवाहरू जुट्नु पर्यो। यी युवाहरूको सहभागिता, परिचालन, सिप विकास र नेतृत्व विकासको क्षेत्रमा पनि सबै युवाहरू जुट्नु पर्यो। यी तमाम काममा राष्ट्रिय युवा परिषद सहजीकरण गर्नका निम्ति, अगुवाई गर्नका निम्ति तयार छ, अगाडि बढ्न चाहन्छ। यति भनिरहँदाखेरि अन्तिममा मेरो प्रश्न, राष्ट्रिय युवा परिषदको उपाध्यक्ष हुनुहुन्छ, ती युवाहरूलाई अन्तिममा के भन्न चाहनुहुन्छ? 1, 2, 3 युवाहरू भलाइ भविष्यका विगतमा भविष्यका कर्णधार भनेर ललिपप धेरै हालियो। अहिले राष्ट्रिय युवा परिषद भन्न चाहन्छ कि युवाहरू भविष्यका कर्णधार मात्र होइनन्, वर्तमानका जबरजस्त अंशीदार हुन्, साझेदार हुन्। युवाहरूलाई केन्द्र बिन्दुमा राखेर अब राष्ट्रिय योजना आयोगको नीति बन्न पर्दछ, नेपाल सरकारको नीति बन्न पर्दछ। 16 देखि 40 सम्मका युवाहरूलाई अब राष्ट्रिय जीवनका हरेक क्षेत्रकोमा प्रतित्व सुनिश्चित गराइनु पर्दछ। त्यो क्याबिनेटमा किन 40% यदि युवाहरूको सङ्ख्या 40% छ भने नेपाल सरकारको मन्त्री परिषदमा 40% युवाहरूको प्रतित्व गराइनु पर्यो, संसदमा 40% युवाहरूको चाहिँ उमेरकै आधारले पनि प्रतित्व गराइनु पर्यो। ब्युरोक्रेसीमा त त्यो स्वतः हुने कुरा भइहाल्यो, भर्ती युवा अवस्थामै हुन्छ। राष्ट्रिय जीवनका अरू तमाम क्षेत्रमा चाहिँ युवाहरूको प्रतित्वलाई एकातिर सुनिश्चित गर्नु पर्यो, किनभने नीति निर्माणको ठाउँमा युवाहरू भयो भने युवा मैत्री नीति निर्माण हुने रहेछ। यदि युवाहरू त्यहाँ भएनन् भने युवाको क्षेत्रमा युवा मैत्री नीति निर्माण भन्ने अवस्था रहँदैन। त्यसैले अहिले म युवा परिषदको तर्फबाट भन्न चाहन्छु, प्रदेश युवा परिषदहरू पनि बिस्तारै गठन हुन थालेका छन्। अहिले हामीले नगर युवा परिषद र गाउँ युवा परिषद गठनको प्रक्रियालाई पनि हामीले अगाडि बढाउन खोजेका छौँ। जिल्ला युवा परिषद, जिल्ला युवा समिति छँदैछ र हरेक तहका, हरेक क्षेत्रका नीति निर्माणका अङ्गहरू जहाँ जहाँ छन् त्यहाँ त्यहाँ युवाको नीति बन्नु पर्यो, युवाको कार्यक्रम बन्नु पर्यो, युवाको बजेट छोटिनु पर्यो, युवाको सशक्तिकरणको अभियान त्यहाँनिरबाट सञ्चालन हुनु पर्यो। किनभने युवाहरू नै मुलुकका भविष्य हुन्, युवाले नै देश जुरुक्क बोक्न सक्दछन्, देश उठाउन सक्दछन्, र युवाहरूलाई नै माया पनि सबभन्दा धेरै, किन युवाले धेरै समय यहाँ बिताउनु छ उमेरका हिसाबले पनि। त्यसैले भोलिको संसार, भोलिको देश, भोलिको समाज सुन्दर होस् भनेर युवा यस कारणले बढी चाहन्छ कि किनभने युवाले नै त्यो उपभोग गर्नु छ, युवाले नै त्यो चाहिँ आफ्नै जीवनकालमा त्यो चाहिँ व्यथित गर्नु छ, भोग्नु छ। त्यस कारणले गर्दाखेरि सबै, चाहे त्यो निजी क्षेत्र होस्, चाहे त्यो सामाजिक क्षेत्र होस्, चाहे त्यो सरकारी क्षेत्र होस्, यी सबै क्षेत्रहरूको बिचमा समन्वय गरेर युवाहरूको एजेन्डा र मुद्दालाई जबरजस्त रूपमा स्थापित गर्दै
कुराले चिउरा भिद्दैन, चिउरा भिद्न दही नै चाहिन्छ, पानी नै चाहिन्छ, दुध नै चाहिन्छ भने जस्तो युवाहरूको केवल नारा लाएर मात्रै हुनेवाला छैन। हिजो हामी अधिकारका क्षेत्रमा नारा लाउन पनि हिँड्यौँ, तर अब अहिले हामी ती नाराहरूलाई कार्यान्वयन गर्ने ठाउँमा चरणमा आइपुगेका छौँ र त्यसका निम्ति युवा परिषद आफ्नो ठाउँबाट अधिकतम मेहनत गर्नेछ र हामी सबैले पनि त्यसमा कोअर्डिनेसन गरेर जानु जरुरी छ जस्तो लाग्छ। धेरै धेरै धन्यवाद छ। हुन्छ नानी, यहाँलाई पनि राष्ट्रिय युवा परिषदको तर्फबाट मेरा विषयवस्तु राख्ने मौका प्रदान गर्नुभयो, यसका निम्ति नारायणजी र ग्लोबल टेलिभिजन एचडीलाई म हार्दिक आभार र कृतज्ञता व्यक्त गर्छु। धन्यवाद छ। उहाँ हुनुहुन्थ्यो राष्ट्रिय युवा परिषद नेसनल युथ काउन्सिल YNYC का उपाध्यक्ष सुरेन्द्र बस्नेत। युवाको अवस्था, युवालाई गर्ने अबको स्थिति, युवालाई कस्तो व्यवहार, राजनीतिक, आर्थिक र सामाजिक रूपान्तरणका लागि युवाहरूको भूमिका कस्तो छ, यस विषयमा चर्चा गरेका थियौँ। आजको लागि ग्लोबल टक यति नै। सम्पूर्ण टिमसहित मलाई पनि आज्ञा दिनुहोस्। नमस्ते।